नमस्कार, हिमशिखर टेलिभिजनको फोकस न्यूजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखर टेलिभिजनको युट्युब च्यानल र फेसबुक पेजका माध्यमबाट विश्वका विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शकवृन्द, एकपटक देवताहरूका पनि देवता इन्द्र भ्रमण गरिरहेका बेला एउटा किसान सुक्खा जमिनमा गोरु जोतिरहेको देखेर किसानलाई सोधेछन्, यो खडेरीमा किन गोरु जोतिरहेका छौ? किसानले भनेछन्, आज बेलुका पानी पर्छ, भोलि खेत लाउनु पर्छ, त्यही भएर आज जमिन जोतिरहेको छु। पानी पार्ने नपार्ने रिमोट आफूसँग भएको, तर किसानले पुरा आत्मविश्वासका साथ बेलुका पानी पर्ने बताएपछि इन्द्रले फेरि सोधेछन्, पानी पर्छ भन्न कुनै निश्चय छ? किसानले उही विश्वासका साथ भनेछन्, हो, भरे अवश्य पानी पर्छ। यो सुनेर इन्द्रले रिसाउँदै बेलुका पानी नपार्ने योजना बनाए। उनले साँझ जुनकिरीलाई बत्ती नबाल्न, झ्याउकिरीलाई नकराउन र बादललाई नगर्जन आदेश दिएछन्। साँझ पर्यो, किसान आफ्ना गोरुलाई बेलुकाको घाँस हाल्न भन्दै पुल्ठो बोकेर गोठतिर लागेछन्। किसानको हातको बत्तीलाई जुनकिरीको बत्ती झैँ ठानेर झ्याउकिरी झ्याउ झ्याउ कराउन थालेछन्। जब झ्याउकिरी कराउन थाले अनि बादल बडो उत्साहका साथ गर्जिन थालेछ। बादल गर्जिसकेपछि प्रकृतिको नियम मान्नै परिहाल्यो। इन्द्रले पनि पानी पार्न बाध्य हुनु पर्यो। यसरी किसानसँग देवताका पनि देवताले हारेको कथा छ, तर अहिलेको परिस्थिति त्यसको ठिक उल्टो छ। किसान हारिरहेको अवस्था छ। किसानलाई के थाहा छ भने कहिले पानी पर्छ, कुन बाली कहिले लगाउनु पर्छ, सप्रिन्छ र कुन बाली कसरी लाउने भन्ने पनि ज्ञान छ, तर आफूले उत्पादन गरेको उपजले कति मूल्य पाउँछ भन्ने पत्तो नपाउँदा ऊ हारिरहेको छ। अनि अर्कोतिर मलको चिन्ता। कहिले पनि धान रोप्ने बेला मल पाउँदैनन् किसानले। यो कस्तो विडम्बना होला। आज हामी किसानले मल नपाएको विषयसँगै हराउँदै गएको असारे संस्कृतिका बारेमा कुरा गर्नेछौँ। सुरुमा चाहिँ हराउँदै गएको असारे संस्कृतिका बारेमा चर्चा गरौँ यो रिपोर्टमा। हरायो असारे भाका, के भन्छन् त बुढापाका। दर्शकवृन्द, कृषिसँग नेपालीको जीवन पद्धति पनि जोडिएको छ। ऐँचो पैँचो, सरसापट, अर्मपर्म, हुद्दा जफ्फा, श्रमदान, सगाई यी चलन नेपालीका मौलिक चलन हुन् र यी कृषिसँग नै सम्बन्धित चलन भएका बुढापाका बताउँछन्। यिनै प्रचलनको जगमा नै नेपाली समाजको एकता र विविधता दुवै समेटिएको छ। तर असारे भाकासँगै अर्म पर्म गरी रोपाइँ गर्ने चलन पनि गाउँघरमा बिस्तारै हराउँदैछ। अब रोपाइँका बेला खेतका गरामा रोपाहारका मुखबाट असारे भाका सुनिन छाडेका छन्। आजकल असारे गीत असार महिनामा पनि बिरहले सुनिन्छन्। नेपालमा धान रोप्दा गाइने असारे गीत रोपाइँमा दिनभर थाकेको बाउसे र रोपाहारहरू एक अर्कामा हिलो छ्यापाछाप गरी गीत गाउँदै दुःख कष्ट र थकाई बिर्सने गर्दथे। ऊ बेला खेतका गरा, खोला नाला र खहरेबाट झरेको पानीको छङछङ आवाजसँगै असारे भाका गाउँदा सुन्नेहरू पनि लट्ठ पर्ने गर्थे। तर ती दिनहरू अब इतिहास नै बन्न थालेको छ। पहिला पहिला असारे गीत असार सुरु हुने बित्तिकै सुनिन्थ्यो, तर अहिले असार अन्तिम भइसक्दा पनि असारे गीत सुनिन पाइएन। मानो खाएर मुरी उब्ज्याउने असार महिनामा पहिले जस्तो उल्लास आजकल पाइन छाडेको छ। आजकल मेला हिँड्ने परम्परा कम भएको र असारे गीत गाउन छाडिएकाले पनि भाका समेत लोप भएको बुढापाका बताउँछन्। नयाँ पिढीलाई असारे गीत गाउन आउँदा पनि आउँदैन। रोपाइका बेला बिउ काट्ने, खेत रोप्ने अनि रमाइलो गर्ने हुँदा उत्सव जस्तै मानिने असारे रोपाइँको रौनक यति बेला चटक्कै घटेको छ। पछिल्लो समयमा रोपाइँको क्रममा असारे गीत गाउन छाडिएपछि गीतसँगै टुक्का पनि लोप हुने अवस्थामा पुगेको छ।
पहिले रेकर्ड गरिएका गीतहरू प्रविधिका कारण सङ्ग्रहमा छैनन् भने पछिल्लो पुस्ताका कलाकारले सांस्कृतिक गीत भन्दा पनि व्यावसायिक गीतलाई प्राथमिकता दिँदा थप समस्या भएको देखिन्छ। नेपाली लोकगीतमा विभिन्न चाडपर्व, ऋतु, खेतीपाती गर्दा गाइने सांस्कृतिक भाका र भाव मिसिएका पाइन्छन्। तर यस्ता गीतको संरक्षण र सम्वर्धन भने हुन सकेको छैन। संस्कृतिमूलक गीत लोप हुँदैछन्। यस्ता गीतलाई संरक्षण गर्न अति आवश्यक रहेको बुढापाकाको भनाइ छ। त्यति मात्रै कहाँ हो र, आजकल रोपाईको मौलिकता हराउँदै गएकामा पनि पाका नागरिक निकै चिन्तित छन्। कृषिमा यन्त्रीकरण र प्रविधिको प्रयोग बढ्दै गएपछि रैथाने प्रविधि पनि लोप हुँदै गएका छन्। हलो, जुवा र गोरुको ठाउँ मिनी ट्रिलर हलोले लिएको छ भने असारे गीत पनि सुनिन छाडेको छ। पहिला पहिला धान राम्रो फलोस् भनेर बराहा र सिमे भूमेलाई पूजा गरी बिउ चढाएर रोपाहारले असारे गीतको भाकासँगै धान रोप्न सुरु गर्दथे। तर अहिले यी सबै कुरा हराउँदै गएका छन्। अहिलेका युवा पुस्ता प्रविधितर्फ आकर्षित भएकाले परम्परागत सिप, साधन, कला र संस्कृति हराउँदै जान थालेकोमा स्थानीय बुढापाकाले चिन्ता व्यक्त गरेका छन्। कृषिमा प्रविधिको प्रयोग गरी कम लागतमा बढी आम्दानी लिनु त राम्रो कुरा हो, तर परम्परागत सिप र साधनमा जैविक विधिबाट गरिने कृषि पद्धतिलाई पनि चटक्कै बिर्सनु त हुँदैन नि, होइन र? दर्शक महानुभाव, पछिल्लो समय खेती कर्मबाट खान नपुगेपछि धेरै किसान पलायन भएर सहरदेखि वैदेशिक रोजगारीसम्म पुगेका छन्। अहिले तिनै युवालाई फर्काएर बाँझो जमिन फोर्न लगाउने बहस आकर्षक सुनियो। हाम्रो सबै संरचना र खेती प्रविधि यथावत नै राखेसम्म नि कृषिमा सुधारको कुरा केवल गफ मात्रै हो। यतातिर भइगयो अहिले कुरै नगरौँ, तर यो सत्य कुरा चाहिँ हो है फेरि। अनि रोपाईको परम्परा नै परिवर्तन भएको छ आजभोलि। यो त असार महिना मानो रोपेर मुरी फलाउने महिनाका रूपमा असारलाई लिने गरिन्छ। हुन त असार अन्तिम भइसक्ताको अवस्थामा असारे संस्कृति र परम्पराबारे फेरि पनि चर्चा गरौँ यो रिपोर्टमा। असारे भाका एका देशको कथा। डोकोभरि पहेँला पाकेका केरा, ठेकीमा ढपक्क जमेको दही, ढिकीमा कुटेको चिउरा, हातभरि चुरा र गुन्यु चोली लगाएका महिलाले हातमा धानको बिउ बोकेर असारे गीत गाउँदै हिलोमा छपक छपक रोपिएका धानका गाँज। त्यो समय आहा रोपाई भन्ने गरिन्थ्यो। तर अहिले धान रोपाईमा परम्परागत कृषि प्रणाली हराउँदै जाँदा रोपाईको रौनक नै पनि हराएको इलामेलीहरू गुनासो गर्छन्। यो गीत जब रेडियो र टेलिभिजनमा गुन्जन थाल्थ्यो तब रोपाईको झझल्को आउँथ्यो। कुनै बेला असार लागेसँगै गुन्जयमान हुने इलामका खेतहरूमा पछिल्लो समय धान रोपाईमा देखिने मौलिक गीत गाउने संस्कृति हराउँदै गएको छ। असार महिनामा मान रोपेर मुरी उब्जाउने किसानहरू यति बेला धान रोपाईमा व्यस्त त छन्। यस वर्ष समयमै पानी पनि परेको छ। धान रोपाईमा इलामका किसानलाई पनि अन्यत्रका किसानलाई जस्तै चटारो छ। तर रोपाईमा उहिलेको जस्तो रौनकता कतै भेटिँदैन। असारे भाका कतै सुनिँदैन भने रोपाहार र बाउसेहरूले एक आपसमा हिलो छ्यापछ्याप गरेको पनि बिरलै मात्र देखिन्छ। खेत हिल्याउन, दाँदे लगाउन र रोप्न समेत आधुनिक कृषि उपकरणको प्रयोग हुन थालेपछि रोपाईको रौनकता सीमित भएको बुढापाकाको भनाइ छ। उहिले उहिले रोपाईमा खेतालाहरूले चोयाबाट बनाएको घुम, जुटको बोरा ओढेर असारे गीत गाउँदै रोपाई गर्दथे। तर अहिले ती दिन त करिब एका देशको कथा जस्तै बन्दै गएको इलामका किसान अग्नि प्रसाद राउत बताउँछन्। पहिले चाहिँ अब असारे भाका गाउने, घुम ओढ्ने, प्लास्टिक ओढ्ने त्यस्तो थियो चलन। अहिले अब ओडा पनि हरायो, असारे भाका गाउने पनि मान्छे पनि हराए। आधुनिक प्रविधि भित्रियो, त्यसले गर्दा पहिलेभन्दा धेरै फरक
परम्पराहरू लोप हुँदै गयो अहिले। गोरु नपाइने, रोपाहरू नपाइने, खेतबारी बाँधै रहने, यस्तै यस्तै अहिले हालमा चाहिँ त्यस्तो अवस्था आउन लाग्यो खेतीका लागि। रोपाईका बाउसे र रोपाहारहरू एक अर्कामा हिलो छ्यापाछ्याप गरी असारे गीत गाउँदै दुःख कष्ट र थकाई बिर्सन खोज्छन्। खेतका गरा, खोला नाला र खहरेहरूबाट झरेको पानीको आवाजसँगै असारे भाका गुन्जदा सुनिरहँ जस्तो हुन्छ। तर नयाँ पुस्ताका लागि असारे भाका केवल इतिहास बन्न थालेको छ। पहिले चाहिँ हुन्थ्यो पेठी लगाइन्थ्यो, बाजा बजाइन्थ्यो, नौमती बाजा। अब त्यो अहिले चाहिँ मान्छे नगराउको किन चल्ती चाहिँ छ होइन। अब अहिले चाहिँ गरिएको छैन। गर्दा चाहिँ राम्रो कुरा हो, रमाइलो छ। फलो बाँधेको बेला चाहिँ पुरा रमाइलो हुन्छ। असारे गीतहरू गाउँछ महिलाहरूले र अरू भाइ बहिनीहरू सबैले गाउँछन्, बुढापाकाले पनि गाउँछन्, रमाइलो। असारे भाका ठाउँ र समुदाय अनुसार फरक फरक लयमा गाइने भए पनि सबै गीतले किसानको मर्म पुग्छ। पछिल्लो समय असारे गीत गाउँदै बेठी लगाउने चलन हराउँदै गएकोमा अघिल्लो पुस्तामा निराशा देखिएको छ। त्यसैले पनि परम्परागत सकारात्मक कुराको अनुसरण गर्ने अहिलेका युवा पुस्तालाई असारे भाका बुझाउँदै र सिकाउँदै त्यसलाई निरन्तरता दिन सक्नुपर्छ। दर्शक महानुभाव, एक विशुद्ध कृषि प्रधान देश कृषिमा पनि अप्रगतिशील हुन्छ। प्रसिद्ध अर्थशास्त्री जेके गालब्रेथको यो भनाइ आज पनि नेपाली समाजमा उत्तिकै सान्दर्भिक हुन्छ। हरेक तह, तबका र पक्षहरूको अग्रणी भागमा अटाउने यो शब्द र पेसामा यति धेरै जनताको संलग्नता भएर पनि हामी नै खाद्यान्नका लागि अर्कासँग निर्भर रहनु परेको छ। अहिलेसम्म लागू भएका हरेक योजनाको पाना पल्टाएर हेर्न सकिन्छ देशको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको घट्दो योगदान। हुँदा हुँदा अब त मात्रै 27% खुम्चिँदछ कृषि क्षेत्र अनि हराउँदैछन् मुख्य कृषक र आकर्षण बन्दैछ रहरे किसानको। हावादारी किसानको पछि लागेर होला सरकारको प्राथमिकतामा खाटी किसान चाहिँ कहिल्यै परेन नै फेरि। त्यसैको ज्वलन्त उदाहरण हो कृषि अनुदान। अनि अर्कोतिर सधैँको एउटै पिरलो, खोइ मल। सरकार खोइ मल, खोइ मल। जसो तसो रोपाई तर सधैँ मलकै चिन्ता। दर्शकवृन्द, नेपालमा धेरै पटक सरकार परिवर्तन भए, सरकारमा रहेका मन्त्रीहरू त कति परिवर्तन भए तर कृषि प्रधान देशमा रहेका नागरिकको समस्या भने जिउका तिउ छ। सरकारले कृषकका लागि विभिन्न कार्यक्रम ल्याउने पनि गरेको छ। किसानलाई समयमा मल उपलब्ध गराउने भनेर ठुलो रकम र ठुल्ठुला कुरा गर्न कहिल्यै थाक्दैन सरकार। तर किसानको समस्या 20 को 19 हुन सकेको छैन। कृषि प्रधान देशमा रहेका कृषकले समयमै मल नपाउँदा कृषिजन्य सामग्री उत्पादनमा कमी आउने भन्दै चिन्ता व्यक्त गरेको धेरै नै भयो। स्थानीय तहदेखि प्रदेश र संघीय सरकारले वर्षेनी अरबौं बजेट कृषि क्षेत्रमा सक्ने गरेको छ। तर सधैँको उही पिरलो भने जस्तो जब रोपाईको बेला भयो किसानले समयमै मल पाउँदैनन्। मानो रोपेर मुरी फलाउने बेलामा मल नपाउँदा किसान निराश बनिरहेका छन्। मल सल केही पाउँदैन अनि कसरी अब खेती गर्नु हैन। अनि खेतीमा मल नहालेपछि त धान राम्रो हुँदैन, हाल्नै पर्छ। अनि यो सरकारहरू केही पनि दिँदैन, न मल लाउन दिन्छ न केही दिन्छ। किसानले युरिया मलका लागि वर्षेनी शास्ति बेहोर्न बाध्य हुनुपर्छ। धान रोप्ने समयमा पनि युरिया मलको चर्को अभाव। समयमा मल लगाएर उत्पादन बढाउने उद्देश्यका साथ 3 बिघा क्षेत्रफलमा धान रोप्न थाले पनि मल र बिउ नपाउँदा लागत नउठ्ने चिन्तामा रहेको एकजना किसान चन्द्रदेवी चौधरीको गुनासो छ। सम्बन्धित निकायलाई मलका लागि पटक पटक आग्रह गर्दा पनि आफूले मल पाउनै नसकेको गुनासो हामीलाई यसरी सुनाएकी छन्। के गर्नु, मल म कताबाट ल्याउनु, मल पाउँदैन। अनि जान्छ उता भन्छ अहिले आएको छैन, भोलि आउँछ पर्सु आउँछ। हामीहरू त्यतिकै खेती गर्नु। हामी नगरपालिकाको 3 बिघा यहाँ छ, नेत्र भतिजलाई आचार्य त्यसको गरिराखेको छु।
आफ्नो छ 10 कट्ठा अनि के गर्नु त्यतिकै माझे राख्नु अधियाबटिया गर्दैछु हजुर अनि भएन भने त हामीलाई मर्दिन भनेको मल आएको छ कि छैन त इन्डियन छ 2100 बोरा पर्छ ल डिएपी छैन यता नेपालको भन्छन् अब हामीहरू के गर्नु किसानहरूलाई समयमै रासायनिक मल उपलब्ध गराउन स्थानीय सरकार लागि परे पनि कृषि सामग्री केन्द्र र साल ट्रेडिङ कर्पोरेसनले आवश्यकता अनुसार मल उपलब्ध गराउन नसकेको रेडिमेड जवाफ जहिले पनि आउने गर्छ। यस्तै जवाब छ इटहरी उपमहानगरपालिकाका कृषि विकास शाखाका प्रमुख गङ्गामाया अधिकारीको पनि। नगरपालिकाले सहकारी तथा कृषि सम्बन्धी काम गर्ने सङ्घ संस्थालाई जिम्मेवारी दिए पनि मल लिन जाँदा उक्त सङ्घ संस्थालाई सरकारले नै समयमा मल उपलब्ध गराउन नसक्दा सिफारिस लिएर गएका विक्रेताहरूले मल पाउन नसकेको अधिकारीको भनाइ छ। हामीले चाहिँ यो गत 2 वर्ष अगाडि नै स्थानीय त्यो रासायनिक मल व्यवस्थापन समिति चाहिँ उपमेयरज्यूको संयोजकमा बस्ने भएको हुँदाखेरि त्यतिखेर हामीले रासायनिक मलको चाहिँ सिफारिस नियुक्ति पत्रका लागि जसले बिक्री गर्नुहुन्छ उहाँहरूलाई नियुक्तिका लागि भनेर हामीले सूचना आह्वान गरेका थियौँ जसमा हाम्रो चाहिँ 5 वटा सहकारीहरू पर्नु भएको थियो त्यो नियुक्ति लिनलाई निवेदन हाल्नु भएको थियो। अहिले पनि हामीले चाहिँ त्यो 5 वटामा मात्रै सीमित भयो यसलाई चाहिँ अलिक क्षेत्रको हिसाबले पनि अरू बढाउनुपर्छ भनेर योपालि चाहिँ हामीले 2 वटा अरू थप सहकारीहरूलाई पनि नियुक्तिका लागि चाहिँ सिफारिस गऱ्यौँ तर पर्याप्त मात्रामा अब मलै आइदिँदैन किसानले चाहिँ अब सही समयमा उपलब्ध गर्न सक्नु भएको छैन। समयमा मल नपाएका कारण हरेक वर्ष किसान कृषि पेसाबाट निरुत्साहित हुने गरेका छन्। अपेक्षा गरे अनुसार कृषिजन्य सामग्री उत्पादन नहुँदा तराईमा कतिपय खेतीयोग्य जमिन बाँझै रहने गरेको छ। सरकारले किसानलाई आश्वासन दिनुभन्दा पनि समयमा मल उपलब्ध गराइदियोस् अनि कृषि पेसाबाट निराश भएका किसानलाई प्रोत्साहन मिलोस् यही कामना। र यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.imsikatv.com.np लगइन गर्नुहोला। अनुकूल समयमा तपाईले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।